पौलो गाडे छैन यो गाड्नु पर्ने हो अहिले छोडे दाइ त्यो छैन हो हो मौलो पर्ने यस्तो ठाउँमा त्यो राख्नु पर्छ हो हो मौलो मौलो भन्छन् एउटा कलाको हुन्छ पुरानो मोर भाषामा चाहिँ के भन्थ्यो त्यसको ढाबाट आउने त्यो शब्द मैले बिर्सिया छु होइन खवाङबाट आएको थियो अर्डर यस्तो किसिमको के भन्छ भाइ त्यसलाई घाबाट आउँछ थाहा भएन मधुमिरा त्यो घाग्य भन्छन् त्यो मगर बस्ती खवाङमा खवाङमा त्यो यहाँ मौलो नै भन्छ यहाँ घाग्य नै भन्छ यहाँ मौलो भन्छ मौलो मौलो त मन्दिरमा चाहिँ बलि चढाउने ठाउँको पशु बाँध्ने ठाउँ भनिन्छ त्यो पनि कलात्मक हुने भने म देख्दा त मौलै हो होइन तर खासमा घाग्य हो यहाँको मौलिक भाषा अनुसार थवाङमा मैले एउटा यसैलाई आधार बनाएर घाग्यको नामबाट लोगो बनाएको थिएँ ती घाग्य हुनुपर्छ त्यो अपुरो छ ठाउँहरूमा त मौलो अनिवार्य शोभा हो त्यो बिसुना बनाए चाहिँ मौलो राख्नु पर्यो अनिवार्य घाग्य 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 मौलो जे भयो होइन हो ठिक छ भाइ वाह ल यो पनि बिसुना हो यो त्यस त्यो यो पनि त्यही हो तर चाहिँ अस्तित्व कम छ घाग्य पनि छैन पतनोन्मुख छ यसको संरक्षण हुनु पर्यो उसको उसको परिवार होला छोरा नाति होला उसले चाहिँ हेर्नु पर्यो बनाएर राख्नु पर्यो नि इतिहास हो इतिहास पनि हो पितृको सम्मान पनि हो सही यसरी ढल्यो भने सम्मान भएन होइन दाइ यसरी यो अलग हुने अवस्थामा हुनु राम्रो त होइन यो संस्कृतिसँग जोडिएको कुरा हो त्यो हिसाबले बचाएर राख्नुपर्छ अनि त्यसपछि अब यस्तै यस्तै हाम्रा ऊ छ ढिकी छ चाकी छ कोल छ यिनीहरू पनि प्राय लोपोन्मुख भइसक्यो प्राय अरू केही केही त लोप भइसक्यो अवस्था छ है यिनीहरू यस्तै चाला भने यिनी पनि लोप हुन्छ लोप हुन दिनु भएन भन्ने मेरो धारणा राम्रो धारणा दाजु हजुर पशुको मतलब छ त्यो संरक्षण अनिवार्य निर्माण गरिसकेपछि संरक्षण हुनुपर्छ हुनुपर्छ राम्रो सोचाइरहेछ वास्ता लगाउने संरक्षण लगाउने त्यसो हो भने त किन बनाउने त होइन ल भाइ नबनाएकै राम्रो खर्च किन गर्ने दुःख किन गर्ने होइन दाजु बनाएपछि संरक्षण गरेर राख्नु पर्यो यही समाजका यिनी कलाकृति परम्पराहरू संरक्षित गरेर राखिएको अवस्थामा सबैले हेर्न पाएको अवस्थामा यही त हो संस्कृति हो अब संस्कृति मृत्यु त हाम्रो पहिचान नै खै त होइन र हाम्रो पहिचान दिगो हाम्रो पहिचान हाम्रो केही महत्त्वपूर्ण कुराहरू छन् अतयवहरू ऐतिहासिक अतयव भनिन्छ त्यसलाई त्यो चाहिँ कहाँ रहेर अब संस्कृति त अनिवार्य रहनुपर्छ संस्कृति मेचियो भने त हामी नै मेचिहाल्यौँ हाम्रो संस्कार खै त त्यसैले त यो अत्यधिक राम्रो सुन्दर यो गन्तव्य स्थल बन्न सक्ने हो यो संरक्षण गर्ने भने यस्तै कुना कन्दरामा अझै पनि छन् यस्ता संस्कृतिका सामग्रीहरू होइन जो संरक्षण छैन गर्न सकिन्छ लोपोन्मुख अवस्थामा छन् यो मात्रै नभएर अरू धेरै धेरै देवलहरू पूजा गर्ने देउराली पूजा गर्ने भन्ने चलन थियो है छेउछेउमा भूमि पूजा गर्ने पूजा गरिएको छ अहिले त थवाङमा त भूमि मेला लाग्छ त्यहाँ त चलन छँदैछ आधुनिकता पस्या हुनाले भूमिको रौनकता अलिकति कम भएको जस्तो मैले मान्छु होइन र तिनीहरूमा हाम्रो आधुनिकतामा यिनीहरू मेर्दै जानु त राम्रो भएन राम्रो भएन यसलाई चाहिँ संरक्षण गरेर जानु पर्यो
हामी जति आधुनिक बनाउने त यिनी संस्कृति यिनी सामग्री हो त जीवित राख्नै पर्छ हो मान्छे आधुनिक बने पनि आफ्नो संस्कृति भाषा वेशभूषा बिर्सन हुँदैन हजुर हजुर मान्छे जहाँ बसे पनि हजुर आफ्नो परम्परा संस्कृति त मान्छे बिर्सिन सक्दैन हजुर यो व्यक्ति आफै पनि आफैले पनि सोच्नु पर्छ राज्यको नीति भित्र पनि यही कुराहरूलाई पार्नु पर्छ दुईटा कुरा चाहिन्छ व्यक्ति एक्लै पनि सबै चीज गर्न सक्दैन राज्य एक्लैले पनि गर्ने कुरा हुँदैन राज्यले बनाइदिने फेरि जनताले भड्काउने भयो भने राम्रो हुँदैन जनसमुदायले पहल गर्ने हो जनसमुदायले हाम्रो यस्तो छ भनेर पहिचान गर्ने राज्यसँग अलिकति सहयोग मात्र राज्यले पुरो गरिदिन्न सहयोग मात्र हाम्रो संस्कृतिको विषयवस्तु अतएव हामी आफैले बनाउने हो समय छैन फुर्सद छैन आफ्नो आफ्नो काम गरे त्यो होइन हामीले यसको लागि त समय निकाल्नै पर्छ निकाल्नु पर्यो सधैँ पर्दैन केही समय मात्रै छुट्टाइ पुग्छ दाजु हजुर दिनकै गर्ने होइन नि यो काम समय अवसरमा यो कुराहरू छलफल गर्ने संरक्षणको लागि भूमिका खेल्ने चालु रहेछ चालु रहेछ के भन्यो त यसलाई जसो तसो हालतमा चाहिँ संरक्षण नगरिकन चलाइरहेछ फुटिसक्यो धेरै काम गर्यो होला यसले धेरै वर्ष अगाडिदेखि चिउरी चोरी पेल्यो होला हाम्रो यो आवश्यकता यसले धेरै पूर्ति गर्यो होला यो यसो मर्मत गर्नुपर्ने हो तपाईँ अर्को फेरेर यही हिसाब गरेर राख्नुपर्ने यो सकिँदै जान्छ फेरि अर्को नहाल्ने पो हो कि त्यस कारण हामीलाई यिनी पुरानो चिज अस्तित्व त हराइहाल्नु फालेपछि त होइन संरक्षण गर्नुपर्छ काम गरिरहेछ तल पनि गड ऊ भएर छ त हजुर हजुर तल पनि अलिक ऊ भएछ हजुर हजुर नाजुक भएको छ यो यसको पार्ट हो यो हजुर यही हो पेल्नेवाला अनि यो एउटा यो छ यिनीहरू पनि अलिक पुरानो भयो नाजुक छ नाजुक छ यो यसमा लाउने कम्मल यही रहेछ नाजुक रहेछ यसको संरक्षण आवश्यक छ हजुर संरक्षण अलिकति समयअनुसार परिस्थिति पनि गरि यही राखे पनि अलि राम्रो काठले राम्रो आकर्षक बनाएर होइन यसलाई सजावट पनि त गर्नु पऱ्यो काम पनि राम्रो गरेर आउँदा वर्ष सन्ततिलाई ओहो हाम्रो तिर पिँढी मेसिन यस्तो थियो भन्ने पनि हुन्छ अनि मिल आधुनिक प्रविधि हो मेसिनरी यो त अर्ग्यानिक साह्रै पवित्र यसमा त हाम्रो तेल बहुत पवित्र हुन्छ पुर्खाले बनाएको पुर्खाले बनाएको यही विधिबाट अहिलेको आधुनिक मेसिन बनेको हो हजुर हजुर प्रविधि त यही हो नि टेक्नोलोजी यो आधुनिक चिज जे भन्छ यसरी सूत्रबाट त बन्ने हो त्यो कुनै पनि बिहा पिनी राम्रोसँग पिँदिएपछि तेल आउने भन्ने कुरो उता सोच पनि वैज्ञानिकै हो तर यो परम्परागत हो आधुनिक भनेर हाम्रा खानेकुराहरूमा क्यालोरी पनि कम नभएको कम भएको पाइयो यसमा चाहिँ अर्ग्यानिक क्यालोरी बढी हुन्छ होइन त्यसको पुरानो यहाँ रहेछ यो बिग्रेर त्यो बनाएर रहेछ माउरी घाम यो राम्रै हो
यो पनि अब अहिले लोप भइगयो नयाँ यो भिरमा राखिन्थ्यो भिरमा सेतो पोतेर धार लगाउने हतियारलाई धार लगाउने बजारमा साइन पाइन्छ साइन पाइन्छ साइन स्टोन पाइन्छ आधुनिक यो अर्ग्यानिक साइन स्टोन हो उदिनी चिल्लो भएको छ यहाँ चिल्लो त्यो उदिएको भाग अब यसलाई जीवित राख्नलाई के गर्नु पर्यो हजुर यो जीवित राख्नलाई के गर्नु पर्यो सबै चिज जो हेऱ्यौँ हामीले सबैले सोध गर्नु पर्छ भाइ सबभन्दा वास्ते नगर्दै कसैले वास्ते नगर्दै भने के हुन्छ एक दुईजना बोलेर पनि हुँदैन सबै लाग्नु पऱ्यो एउटाले जानेकोले पहल गर्ने अरूले त्यो विचार खाने भयो भने सम्भव छ गर्न सकिन्छ गर्न सकिन्छ विचार मिल्नुपर्छ विकासको काममा सबैको साझेदारी हुनुपर्छ सबै लाग्नु पर्यो हजुर हजुर सबैको योगबलबाट मात्रै सम्भव छ एकजनाले सोच राख्ने हो यसो यसो गरौँ न हाम्रो गाउँमा अनि के फाइदा हुन्छ अरू धेरैले विचार विमर्श गरेर त्यसका महत्त्व त्यसको फाइदा दीर्घकालीन प्रभाव सबै व्याख्या गरेर बताउनु पर्छ जानकारले अनि अरूले हो यो ठिक छ भनेर मनन गर्नु पऱ्यो के अरे त्यही सोच बनाएर मात्रै भएन क्रियाशील हुन पऱ्यो क्रियाशील नभए अवस्था छ योजना बनाएर काममा लाग्नु पऱ्यो लागिहाल्नु पऱ्यो